नमस्कार साथीहरु, आजको भिडियोमा हामी मोबाइलबाट नयाँ जीमेल आइडी कसरी बनाउने भन्ने कुरा एकदमै सजिलो तरिकाले सिक्ने छौं। यदि तपाईहरुलाई जीमेल अकाउन्ट बनाउन आउँदैन भने चिन्ता नगर्नुहोस्। यो भिडियोमा म तपाईहरुलाई स्टेप बाइ स्टेप सबै प्रक्रिया देखाउने छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दिनुहोस्। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् साथीहरु। ल त मोबाइल स्क्रिनमा जाउँ। मोबाइल स्क्रिनमा आइसकेपछि सबैभन्दा पहिला जीमेल एपलाई ओपन गर्नुहोस् साथीहरु। जीमेल एप ओपन गरिसकेपछि तपाईहरुको राइट साइडको टपमा कर्नरमा लोगोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल स्क्रोल गर्नुहोस् र एड एनदर अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि गुगलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि यस्तो प्रकारको इन्टरफेस आउँछ। त्यस सिम्पली तपाईहरुले क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। फर माई पर्सनल युजमा क्लिक गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो नाम र थर यसमा हालेर नेक्स्ट गर्नुहोस् साथीहरु। नेक्स्ट गरिसकेपछि तपाईहरुको जन्म मिति हाल्नुपर्ने हुन्छ साथीहरु र तपाईहरुको जेन्डर हाल्नुपर्ने हुन्छ। तपाई महिला हो कि पुरुष हो त्यो हालेर नेक्स्ट गर्नुहोस् साथीहरु। नेक्स्ट गरिसकेपछि तपाईहरुको अगाडि दुईटा सजेसनमा आउँछ साथीहरु जीमेल आइडी, अथवा तपाईहरुले आफै पनि क्रिएट गर्न सक्नुहुन्छ। सबैभन्दा मुनिकोमा क्लिक गर्नुहोस् आफै क्रिएट गर्नको लागि। माथिको स्क्रिनमा देखाए जस्तै तपाईहरुले स्मल लेटरमा आफ्नो नाम लेखेर दुई चारवटा वर्ड नम्बर हाल्नुभयो भने क्रिएट हुन्छ। त्यसपछि तपाईहरुले यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ साथीहरु। स्मल लेटर, क्यापिटल लेटर, सिम्बल, नम्बर मिक्स गरेर माथिको स्क्रिनमा देखाए जस्तै पासवर्ड हाल्नुहोस् साथीहरु। त्यसपछि नेक्स्ट गर्नुहोस् पासवर्ड हालेर। नेक्स्ट गरेपछि तपाईहरुको अकाउन्ट बनेर रेडी भइसक्यो साथीहरु। त्यसपछि एकचोटी अझै नेक्स्ट गर्नुहोस्। थोरै स्क्रोल गर्नुहोस्, आई एग्रीमा क्लिक गर्नुहोस्। हेर्नुहोस् साथीहरु, तपाईहरुको जीमेल आइडी बनेर रेडी भइसकेछ साथीहरु। हेर्नुहोस् तल देखाएको छ साथीहरु। यसरी तपाईहरुले जीमेल आइडी क्रिएट गर्न सक्नुहुन्छ साथीहरु, सजिलो तरिकाले।